अहिले यो नेपालको पत्रकारितामाथि जसरी चाहिँ यो अहिले साङ्घातिक आक्रमण भन्न मिल्छ होइन यसलाई, यो त साङ्घातिकै हो नि, त्यत्रोजना भिड गएको छ, क्यामेरा बन्द गरेर भनेको साङ्घातिक प्लस अपराधिक भन्छु म यसलाई त, बुझ्नु नि, यो एउटा अपराधिक तपाईँको चाहिँ मानसिकताले जुन प्रकारले उहाँमाथि जुन घटना भयो यो त भोलिको दिनमा जे पनि हुनसक्ने भयो हामी देख्छौँ, र त्यहाँ कुशलभजीले अलिकति प्रतिकार गरेको भएदेखि सायद अप्रिय घटनाहरू हुन्थ्यो। कुशलभ केसीज्यूले प्रत्याक्रमण गरेको भए त्यहाँ अर्को जघन्य अपराध मृत्यु पनि हुनसक्ने अवस्था हुन्थ्यो, किन मादक पदार्थ सेवन गरेर गएको हुलुजेतको अवस्था पनि थियो। यो प्रशान्त शर्मा जस्ता पात्रहरू धेरै छन् जसले तपाईँको अनलाइनमा काम गर्ने साथीलाई पत्रकारै मान्दैनन्, उनीहरूलाई तपाईँको चाहिँ यो घटनापछि झन् एउटा तपाईँको मुटुमा एउटा तपाईँको चाहिँ ढ्याङ्ग्रो ठोकेको छ, हामीले एउटा तपाईँको चाहिँ कास्टिङ दिएका छौँ, फिल्म त तपाईँको चाहिँ अब यस्तो घटना दोहोऱ्यो नि फिल्म त सुरु हुने कुनै लाइफ भर्सेस एडिक्सन जुन एउटा रियाक्सन चाहिँ चलाएर बस्नु भएको छ, गुन्डागर्दी शैलीमा चाहिँ जुन पुरानो प्रथा छ, कसैले के भन्यो भने जाउँ केटाहरू हो गएर डाङडुङ गरिहालौँ, पहिला उडाइहालौँ कुटिहालौँ भन्ने त्यो प्रविधि अहिले चल्दैन। किन भन्दाखेरि पत्रकार साथीहरूसँग अभियन्ता साथीहरू पनि त साथमा छन् नि त, हामीलाई पढ्दा पत्रकार साथीले साथ दिनुहुन्छ, देशलाई पढ्दा पत्रकार साथीले साथ दिनुहुन्छ, पत्रकार साथीहरूलाई पढ्दाखेरि किन हामीले साथ नदिने देश? युट्युब मिडियालाई जिस्काउने काम कसरी नगरोस्, नजरअन्दाज नगरोस्? अहिले आएर गुन्डागर्दी, अहिलेको जमानामा दुई चारवटा तरबार खेलाको कुरा गरेर हुन्छ? जमानामा हामी पनि यङस्टर थिएनौँ र हामी पनि यङ होइन र उसले कसैलाई आक्रमण गर्छ भने उसलाई चाहिँ आक्रमण गर्दैन, उसले कसैलाई काट्छ भने उसलाई चाहिँ काट्दैन, उसलाई पनि डर हुनु पऱ्यो, उसलाई पनि भय हुनु पऱ्यो। पत्रकार साथीहरू विचारको लडाइँमा छन्, हतियारको लडाइँमा छैन। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फेरिमा देखिसक्नु भयो, अहिले हाम्रा मिडियाकर्मी त्यसपछि सामाजिक अभियन्ताहरू हुनुहुन्छ। सर्वप्रथम आज म सन्तोष देउजासँग आउन चाहन्छु, यो समस्या समाधान भयो तपाईँहरूभित्र हुनुहुन्थ्यो र कागजपत्रमा के भन्यो? यो आक्रमणको विषयमा मैले मेरो आधिकारिक धारणा मैले मेरो मिडियाबाट पनि सोसियल मेरो साइटबाट पनि मैले बोलिसकेको विषय छ होइन? हजुर, अब अघि पनि त्यहाँ मासमा हामी तपाईँको चाहिँ भन्यौँ कि भित्र अब एकअर्काको बिचमा अब भोलिको दिनमा यस्तो खालको घटना चाहिँ नदोहोऱ्याउने प्रतिबद्धतासहित मासमा आएर पनि सार्वजनिक रूपमा अब जो दोषी हुनुहुन्छ प्रशान्त शर्माजी उहाँले चाहिँ हाम्रो कुशलभजीसँग लगायत मिडियाकर्मी साथीहरूसँग माफी मागेको अवस्था छ, र त्यसपछि हामी चाहिँ भित्र गयौँ, भित्र गइसके पछाडि अब एउटा मिलापत्रको तपाईँको चाहिँ कागज बन्यो होइन, कागज भन्यो, त्यहाँ कागज अनुसार अब भोलिको दिनमा आइन्दा दुवै पक्षबाट यो प्रकारको चाहिँ हरकत नहुने, कुनै पनि घटनाहरू भयो भने त्यस्तो तपाईँको जुम के अरे जिम्मा चाहिँ स्वयं तत्त्व व्यक्तिहरू रहने भन्ने कुराहरू चाहिँ सहमति भयो, त्यहाँ हामी तपाईँको साँच्ची पनि बसेर अहिले स्वयं हामी पनि तपाईँको चाहिँ हस्ताक्षर गरेर फर्केको अवस्था छ। अहिले यो नेपालको पत्रकारितामाथि जसरी चाहिँ यो अहिले साङ्घातिक आक्रमण भन्न मिल्छ होइन यसलाई, यो त साङ्घातिकै हो नि, त्यत्रोजना भिड गएको छ, क्यामेरा बन्द गरेर भनेको साङ्घातिक प्लस अपराधिक भन्छु म यसलाई त, बुझ्नु नि, यो एउटा अपराधिक तपाईँको चाहिँ मानसिकताले जुन प्रकारले उहाँमाथि जुन घटना भयो यो त भोलिको दिनमा जे पनि हुनसक्ने भयो हामी देख्छौँ, र त्यहाँ कुशलभजीले अलिकति प्रतिकार गरेको भएदेखि सायद अप्रिय घटनाहरू हुन्थ्यो। कुशलभजी जस्ता निडर पत्रकार जसले चाहिँ होइन अन द स्पोट अथवा चाहिँ ग्राउन्ड लेभलबाट काम गरिराख्नु भएको छ, उहाँलाई दबायो भने अनि सम्पूर्ण मिडियाकर्मीलाई दबाउन सक्छ भन्ने एक किसिमको उहाँको धृष्टता हो उहाँको? त्यसो नभनौँ, त्यसो नभनौँ, अब कुशलभजी एउटा राम्रो पत्रकार हो, एउटा निडर पत्रकार हो, उहाँले राम्रो काम गरिरहनु भएको छ समाजमा, उहाँ जस्तै धेरै साथीहरू पनि हुनुहुन्छ होइन, अब यसलाई दबाएपछि ऊ पनि अरू पनि दबाउने भन्ने कुरा सन्दर्भ रहँदैन, जोडिँदैन, तर उहाँले जे हरकत गर्नुभयो त्यो चाहिँ गलत हरकत गर्नुभयो, त्यसको उहाँले क्षमा पनि तपाईँको चाहिँ माफी पनि माग्नु भएको अवस्था छ है। सन्तोषजी, जसरी अब ती व्यक्तिहरूले केही लेसन पायो र यो घटनापछि अब आम शिक्षा पाएँ भन्ने त उहाँ आफैले पनि बोल्नु भइसकेको छ, उहाँलाई उहाँ मात्रै होइन कि अब युट्युबर साथीहरू खास गरी अनलाइनमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिलेको शक्तिशाली मिडिया हो है, उहाँहरू एउटा एकत्रित हुँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ छोड्नु हुँदैन है, उहाँ भनेको चाहिँ के थियो भने अब अनलाइनमा काम गर्ने साथीहरूले चाहिँ पत्रकारै होइन भन्ने प्रकारको अब उसको अस्तित्व चाहिँ स्वीकार नगरेको अवस्था चाहिँ अहिले पनि छ क्या होइन, अब मूलधारका मिडियाहरू जो हामीले भन्छौँ, तर हाम्रो परिभाषामा जुन मिडिया सबभन्दा बढी क्लिक हुन्छ, जुन मिडिया सबभन्दा बढी हेरिन्छ, सुनिन्छ, बोलिन्छ, त्यही मिडिया नै हामी चाहिँ मूलधार हो भन्न चाहन्छु। अब तपाईँ चाहिँ मूलधारको मिडियाको परिभाषा परिवर्तन पनि हुनु जरुरी छ, अब हामीले दिनमा लाखौँ हजारौँ करोडौँले तपाईँको चाहिँ जुन मिडिया हेर्नुहुन्छ त्यो मिडिया नै प्रभावकारी र शक्तिशाली मिडिया हो, र यसमा काम गर्ने पत्रकार साथीहरू
हामी तपाईको चाहिँ एकत्रित पनि भइरहेका छौ र त्यसकै एउटा एउटा तपाईको चाहिँ एउटा यो हाम्रो कास्टिङ पनि हो भन्छु म अरु भन्दा नि हामी माथि केही घटना भने के हुँदो रहेछ भन्छ चाहिँ हामीले एउटा त्यो एउटा कास्टिङ हो के हिजोको दिन तपाईको चाहिँ अब युट्युब एसिट्यु भन्ने पत्रकार तपाईको चाहिँ नगर्नेहरुलाई हैन यो मात्रै घटना हैन के यो तपाईको यो प्रशान्त शर्मा जस्ता पात्रहरु धेरै छन् जसले तपाईको अनलाइनमा काम गर्ने साथीलाई पत्रकारै मान्दैनन् उनीहरुलाई तपाईको चाहिँ यो घटनापछि चाहिँ एउटा तपाईको मोटोमोटो एउटा तपाईको चाहिँ ढाङ्ग्रो ठोकेको छ हामीले एउटा तपाईको चाहिँ कास्टिङ दिएका छौँ अब फिल्म त तपाईँको चाहिँ अब यस्तो घटना दोहोऱ्यो भने फिल्म त सुरु हुने कुनै हुनै लाग्दैन प्रशान्त शर्मा जो दारीवाला हुनुहुन्छ उहाँले उहाँहरूको टिमले अथवा उहाँको चाहिँ एउटा त्यत्रो झुन्डले युट्युबमा काम गरेका चाहिँ पत्रकारहरूलाई नजर अन्दाज अथवा अनर इस्टिमेट गरेको भएको हुनाले अहिले चाहिँ उहाँले लेसन पायो भन्ने कुरा पनि हो मैले त्यही भनिहालेँ नि उहाँ लगायत अरूले पनि अब योबाट चाहिँ शिक्षा पाउनुपर्छ र एउटा सबैलाई सबैको पेसालाई सबै व्यक्तिलाई तपाईँको चाहिँ एउटा आत्मसम्मान सहित तपाईँको सबै क्षेत्रमा काम गर्न दिनुपर्छ भन्ने मलाई लाग्छ है त हस् त हस् थ्याङ्क यू भूतपूर्व डिसिपी साहबसँग आउन चाहन्छु तपाईँले यो घटनालाई कसरी हेर्नुभयो कसरी चाहिँ तपाईँको एनालाइसिस छ यो नित्यान्त केन्द्र जगन्ने अपराध हो हेर्नुहोस् किन भन्दाखेरि एउटा चाहिँ सञ्चारकर्मीमाथि एउटा हुल उजेत गरेर वस्तु वास्तविकताको एउटा परिदृश्यलाई विवेचना नगरिकन एक्कासी के भन्दा क्राइम टेलिभिजनको अफिसमा गएर साङ्घातिक रूपमा सुनियोजित तरिकाले यसरी आक्रमक हुनु यो अत्यन्त निन्दनीय अत्यन्त चाहिँ के भन्दा चाहिँ नि भर्सनायोग्य विषय पनि हो र यसले के देखियो छ भन्दाखेरि जब एउटा मिडिया जुन एउटा भनौँ हाम्रो चाहिँ नि कुशलव केसीज्यूको एउटा के छ भन्दा एउटा निडरता साहसिकता विगतमा उहाँले चाहिँ पानीका चाहिँ भूमाफिया पानी माफियाहरू र यस्तै अन्य विभिन्न घटनामा उहाँले चाहिँ स्टिम अपरेसन गरेको अवस्था पनि हो त्यसैमा चाहिँ के भन्दा त्यो जुन ऱ्याप सेन्टरमा एउटा मान्छेको मृत्यु भएको अवस्था थियो त्यो अनुसन्धानको क्रममा उहाँ जाँदाखेरि आएका कुराहरूलाई उसले सम्प्रेषण गरेर यसरी चाहिँ के भन्दा त्यो ऱ्याप सेन्टरका चाहिँ अब अध्यक्ष प्रशान्त शर्मा बिरलामा लगायतका समूहले उहाँमाथि चाहिँ अफिसमै गएर कुटपिट गर्नु दुर्वाच्य प्रयोग गर्नु अश्लीलता दर्शाउनु टेबल भाँच्नु यावत चाहिँ साङ्घातिक घटनाको चाहिँ पर्दाफास भएको अवस्था विद्यमान रह्यो भने अहिले आएर के भन्दा स्वयं चाहिँ युट्युबका युट्युबर साथीहरूले आएर सामाजिक अभियन्ताहरू होइन आएर चाहिँ के भन्दा यो यस्तो भयो यो घटनालाई हामीले भर्सना पनि गऱ्यौँ यसमा विभिन्न पाटाहरू जस्तै कोशव केसीज्यूले प्रत्याक्रमण गरेको भए त्यहाँ अर्को जघन्य अपराध मृत्यु पनि हुनसक्ने अवस्था हुन्थ्यो किन मादक पदार्थ सेवन गरेर गएको हुलुजेतको अवस्था पनि थियो त्यसैले यसलाई के भन्दाखेरि उहाँको संयमतालाई हामीले सल्युट चाहिँ गर्नै पर्दछ र अहिले आएर चाहिँ के त भन्दा यो घटनालाई हामीले चाहिँ परिभाषित गर्दा हेर्नुहोस् यो भन्दा एउटा ज्यान मार्ने उद्योगमा पनि परिभाषित हुनसक्छ अब अभद्र व्यवहार सार्वजनिक अपराधमा पनि परिभाषित हुनसक्छ अब धनजनको चाहिँ क्षतिपूर्तिको जान्छ मिडिया चाहिँ नि आचार संहिता अन्तर्गत प्रेस स्वतन्त्रतामाथिको हकको कुराहरू पनि यसले प्रभावित गर्छ तिन चार वारदातमा कारवाही हुने प्रस्थिति थियो तर के त भन्दा अब चाहिँ कौशल केसी ज्यू लगायतका सम्पूर्ण चाहिँ सामाजिक अभियन्ता सयौँ तपाईँ जस्ता मिडियाकर्मीहरूले आएर चाहिँ के भन्दा एकपटक हामीले चाहिँ के भन्दा हामीसँगमा रहेको चौथो अङ्ग हो हामीले राज्यलाई घजघजाएका छौँ देशका विसङ्गति विकृतिको विरुद्धमा हामी बोलिरहेका छौँ राज्यका चाहिँ संयन्त्रलाई खबरदारी गरिरहेका छौँ र यस्तो चाहिँ के भन्दा सशक्त माध्यमको एउटा शक्तिको रूपमा रहेका मिडिया हामी भएको हुनाले एकपटक चाहिँ माफी माग्छन् भने माफी दिनु पऱ्यो भन्ने हिसाब किताबमा आज हामीले महानगरीय प्रहरी विरुद्ध गौशालामा आएर चाहिँ के भन्दा सयौँ चाहिँ मिडियाकर्मी सामाजिक अभियन्ताहरू सम्पूर्ण चाहिँ व्यक्तित्वहरू त्यहाँ बसेर चाहिँ एउटा के छलफल भयो छलफलको क्रममा के भन्दा प्रशान्त चाहिँ शर्मा र त्यसै गरी वीर लामाले चाहिँ कौशव रविन लामाले अब हाम्रो चाहिँ मिडिया पीडित साथीसँग चाहिँ के भन्दा क्षमायाचना सार्वजनिक रूपमा क्षमायाचना गरिसकेपछि हामीले त्यहाँ कागज गरिसकेपछि के उपरान्त राम्रोसँग चाहिँ के भन्दा कार्य सम्पादन गर्ने रिसिभ चाहिँ नगर्ने र मिडियालाई सम्मान गर्ने राज्यको चौथो अङ्ग जसले समाजमा रहेको विसङ्गति विकृतिको विरुद्धमा राज्यले गरेका गलत कुराहरूलाई पर्दाफास गरेर जनतालाई एउटा सचेत नागरिक बनाउने भूमिका खेलेको चाहिँ मिडियालाई सशक्त रूपमा सहयोग गर्ने र उपरान्त चाहिँ के भन्दा यसबाट यो पाठबाट यो घटनाबाट एउटा प्रेरणाको रूपमा अगाडि बढेर एउटा चाहिँ के भन्दा अब उपरान्त रिसिभी नसाध्ने भन्ने खालको साक्षी रोभर का उमा चाहिँ गसेर हाम्रो मिसन नेपालका जेरी तामराकार अध्यक्षज्यूको टिम र यसै गरी पुण्य गौतम जो सशक्त युवा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो चाहिँ युट्युब मिडियाका उपाध्यक्षज्यू चाहिँ यहाँ लगायत त्यहाँदेखि सयौँ साथीहरूबाट चाहिँ सहमति सहकार्य गरेर एकपटकलाई माफी दिएर यो घटनालाई एउटा प्रेरणाको रूपमा ल्याउन् र युट्युब
मिडियालाई जिस्काउने काम कसरी नगरोस् नजरअन्दाज नगरोस् भन्ने खालको सन्देश दिएर मेला मित्र मेलापत्र भएर टुङ्गिएको अवस्था छ। सायद यस्ता घटनाहरू अब दोहोरिन्न जस्तो हामीले महसुस गरेका छौँ। र कौशल केसीज्यूलाई पनि जुन कुशल केसीज्यूले पनि जुन माफी दिनुभयो होइन उहाँप्रति पनि धन्यवाद दिँदै र चाहिँ के भयो जो माफी माग्ने पनि आफ्नो चाहिँ यस्ता गलत व्यवहार आचरण र सुधार गरेर एउटा समाजलाई एउटा के रूपान्तरण गर्ने मुद्दामा स्वच्छ समाजको निर्माण गर्ने कार्यमा रिहाब सेन्टरमा बसेका त्यहाँनिर पीडित वर्गहरूलाई एउटा पुनर्जीवन दिने कार्यमा एउटा प्रतिबद्धता कटिबद्धता सहित अगाडि बढ्नुहुन्छ भन्ने हामीले आशा गर्दै भावी दिनहरूमा यस्ता कार्यहरू नदोहोऱ्याउनको लागि एउटा कागजमा चाहिँ एउटा प्रतिबद्धता सहिसाप गरेर टुङ्गाएको अवस्था छ। हस् यहाँलाई धन्यवाद। हामीसँग हुनुहुन्छ मिसन नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ जेरी तामाङ। तपाईँ युवा हुनुको नाताले र मिसन नेपालमा तपाईँले चाहिँ जुन काम गरिराख्नु भएको छ त्यो जनताहरूले देखिरहेको अवस्था छ भनेपछि अहिले यो घटनालाई तपाईँले कसरी हेर्नुभयो र अहिले उहाँहरूले कस्तो लेसन पाउनुभयो? उहाँको एउटा कस्तो छ भन्दाखेरि जुन कुशलभजीले हाम्रो सम्पर्क भइसकेपछि चाहिँ मैले पनि एउटा दुःख जुन एउटा दुखित घटना छ 50-60 जनाको एउटा ग्रुप चाहिँ उहाँको अफिसमा गएर जुन एउटा आक्रमण जस्तो भनौँ न गर्ने किसिमको यो जुन यो घटना एकदमै तपाईँको दुःखद घटना हो। पत्रकार भनेको देशको चौथो अङ्ग देशलाई बचाउनुमा सबैभन्दा अगाडि हात बढिरहेका हुन्छन्। एउटा क्यामेरा लिएर एउटा युट्युब च्यानललाई लिएर चाहिँ देशव्यापी समाचारहरू संरक्षण गरेर चाहिँ जनताहरूमा चेतना फैलाउने गरिब दुखीहरूको सेवा गर्ने घटनाहरू कता घटेका छन् को छ बिरामी कतापट्टि के गर्न सकिन्छ कहाँ माफियाहरूले कतापट्टि चाहिँ के भ्रष्टाचार गरेका छन् यस्ता किसिमका समाचारहरू ल्याउन सक्ने हिम्मतवाला युट्युबका पत्रकार साथीहरूलाई सम्पूर्णलाई हामीले पहिला सुरु त सम्मान गर्नुपर्ने हुन्छ। र यहाँ के भइदियो भन्दाखेरि एउटा द वे अफ लिभिङ भन्ने चाहिँ एउटा रिहाब सेन्टरका चाहिँ प्रसाद शर्मा जीले चाहिँ एउटा भनौँ न जुन कानुनलाई चाहिँ फलो नगरिकन चाहिँ एउटा गुन्डा लाइफ भर्सेस एडिक्सन जुन एउटा रिहाब सेन्टर चलाएर बस्नु भएको छ गुन्डागर्दी शैलीमा चाहिँ जुन पुरानो प्रथा छ कसैले के भन्यो भने जो केटाहरू हो गएर डाङडुङ गरिहालौँ पहिला उडाइहालौँ कुटिहालौँ भन्ने त्यो प्रविधि अहिले चल्दैन। किन भन्दाखेरि पत्रकार साथीहरूसँग अभियन्ता साथीहरू पनि त साथमा छन् नि त। हामीलाई पढ्दा पत्रकार साथीले साथ दिनुहुन्छ देशलाई पढ्दा पत्रकार साथीले साथ दिनुहुन्छ पत्रकार साथीहरूलाई पढ्दाखेरि किन हामीले साथ नदिने सत्यको लडाइँमा जबकि रवि दाईको आन्दोलनमा हामी सम्पूर्णको नेतृत्वमा 11 दिनसम्म स्वस्थ आन्दोलन गरेर हामीले न्याय दिलाउन सफल भयौँ सम्पूर्ण नेपाली जनताको जित पनि भएको छ भने अहिले आएर गुन्डागर्दी अहिलेको जमानामा 2-4 तरबार खेलाएको कुरा गरेर हुन्छ? जमानामा हामी पनि यङस्टर थिएनौँ र हामी पनि यङ होइन र ड्याडीले पुण्यजीले उहाँहरूको हामीसँग चाहिँ बल छैन र हामीले चाह्यौँ भने फेसबुक लाइभ गरेर पत्रकार सम्मेलन गरेर ल आउनुहोस् देशप्रेमी साथीहरू अन्य अत्याचारको विरुद्धमा हामीले चाहिँ अब यो गुन्डागर्दीलाई हटाउनुपर्छ भन्ने हो भने हामीले 10,000 मास आज पनि निकाल्न भोलि पनि निकाल्न तयार हुनसक्छ निस्किन्छ पनि। किन भन्दाखेरि सत्य भनेको हजारौँ हुन्छ भने असत्यको कुनै पनि पर्सेन्टेज हुँदैन त्यो भएको कारणले अहिलेको जमानामा पुलिस प्रशासन कानुनलाई हामीले मान्नुपर्छ। हामीले कानुनी उहाँले अगर उहाँले कुशलभजीले निकाल्नु भएको जुन समाचार छ उहाँको रिहाब सेन्टरलाई असर पर्छ भने एउटा प्रोसेसिङमा जाने हो त्यहाँ एउटा सङ्घ छ त्यहाँ व्यवस्थापन छ त्यहाँ बसेर कुराकानी गर्ने हो त्यहाँ कम्प्लेन गर्ने हो त्यहाँ के गर्न सकिन्छ बसेर गर्ने हो तर 2-4 रक्सी खाएको भरमा त्यहाँ गुन्डागर्दी शैलीबाट कता यता पक्रिने कसैले मुख छाड्ने यस्तो किसिमको गुन्डागर्दी गर्छ भने आज हामीले शक्ति प्रदर्शन गऱ्यौँ पत्रकार साथीहरू भनेको कस्तो हो के हो भन्ने कुरा उहाँले महसुस गर्नुभयो र त माफी माग्नुभयो खुट्टा पक्रेर पनि हामी माफी माग्न तयार छौँ भन्नुभयो यो पनि एउटा महानता हो र कुशलभजीको पनि महानता उहाँले चाहिँ बल प्रयोग नगरिकन एउटा महान विचारको धनी भएको पनि उहाँले प्रस्तुत गरिदिनु भएको छ उहाँले माफी दिनुभयो त्यो नै बुद्ध भगवान्को चाहिँ एउटा विचार हो वचन थियो त्यही हो हामी एउटा मानवता देखाउनु पर्ने समयमा उहाँले देखाउनु भएको छ। रिहाब सेन्टरका सञ्चालक प्रशान्त शर्माले पनि तपाईँको एउटा रियलाइज गरेर चाहिँ मनैदेखिको एउटा माफी मागेको छ भने हामी नेपाली मिल्नुपर्छ। रिहाब सेन्टरले पनि धेरै एडिक्सन लागेका व्यक्तित्वहरूलाई एडिक्सनबाट बचाएका छन् मन नाटेका मान्छेहरूलाई पनि बचाएका छन् भने कथित गल्ती कमजोरीहरू हुने गर्छ जीवनमा त्यसलाई हामीले रियलाइजेसन गरेर यसरी नै एउटा सहकार्यमा चाहिँ सहमतिमा चाहिँ भोलिको दिनमा हामीमा रिसिभी हुँदैन हामीले कुनै पनि आक्रमणहरू गर्न सक्दैन उहाँले आक्रमण गर्यो भने जनताले पनि आक्रमण गर्छन् मैले उसले कसैलाई आक्रमण गर्छ भने उसलाई चाहिँ आक्रमण गर्दैन उसले कसैलाई काट्छ भने उसलाई चाहिँ काट्दैन उसलाई पनि डर हुनु पऱ्यो उसलाई पनि भय हुनु पऱ्यो। पत्रकार साथीहरू विचारको लडाइँमा छन् हतियारको लडाइँमा छैन त्यही भएर त आज विचारको लडाइँमा एउटा सिस्टमलाई फलो गरेर गौशाला चौकीमा चाहिँ हामीले सहमति जनाएको छौँ। छोटकरीमा असत्यको कहिले पनि जित हुँदैन सत्यको लडाइँमा जहिले पनि पत्रकारको साथमा मिसन नेपाल
जहिले पनि रहनेछ आज रहनेछ भोलि पनि छ जहिले पनि रहनेछ कोही पनि हिम्मत नहार्नु होला हिम्मत हार्नु पनि पर्दैन अपराधीहरूले हिम्मत हार्नु पर्छ अपराधीहरू जेल जानु पर्छ सबै हामी मिलेर बसौँ धन्यवाद हस् यहाँलाई र संस्थापक अध्यक्ष कृष्ण शर्माजीलाई धेरै धेरै धन्यवाद धन्यवाद जय जय